नमस्ते। सगरमाथा विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ। म विनोद त्रिपाठी। पछिल्लो पटक विभिन्न राजनीतिक मुद्दाहरू अदालत पुगेर ठोकिने गरेका छन्। पछिल्ला वर्षमा दलहरू बीच विवाद, विभिन्न सरकारसँग भएका असन्तुष्टि लगायतका विभिन्न मुद्दाहरू पनि अदालत पुगेकै छन् र अहिले अब हामी यो निर्वाचनको सङ्घारमा छौँ। खास गरी मङ्सिर 4 गते अगाडि निर्वाचन आयोगले आचार संहिताको विषयमा कडाई गरेका र आचार संहिता लागू गरेका विषय तपाईँ हामीले सुनिरहेका छौँ। आचार संहिताप्रति असन्तुष्टि जनाएर कतिपय विषयहरू अदालतमा पुगेका छन् भने स्वयं निर्वाचन आयोग पनि अदालत नै पुगेको छ। यही आचार संहिता, निर्वाचन र यही समसामयिक नेपालको न्याय प्रणाली र राजनीतिका विषयमा आज हामी कुरा गर्नेछौँ। आज हामीले निमन्त्रणा गरेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिनेश सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। हजुर, निर्वाचन आयोगले आचार संहिता पछिल्लो पटक लागू गर्ने नाममा विभिन्न कारबाहीहरू, विभिन्न खालका विषयहरूलाई सार्वजनिक गरेको छ। स्वयं निर्वाचन आयोग पनि आफै अदालत पुगेको अवस्था छ। तपाईलाई के लाग्न सक्छ, निर्वाचन आयोगले यो पछिल्लो पटक आचार संहिताको नाममा गरिरहेका कामहरू र उसकै भाषामा भन्नुपर्दा उसका कर्तव्य अधिकारलाई कसरी हेरिरहनु भएको छ? अब निर्वाचन आयोग पहिलो कुरा त उसको आफ्नो अधिकार क्षेत्र के हो हजुर भन्ने कुरामा नै एउटा कन्फ्युजनको स्थितिमा छ। हजुर, त्यसमा नै उसलाई क्लियर छैन कतिसम्म निर्वाचन आयोगको एम्बिट एन्ड स्कोप हो, कतिसम्म गर्न मिल्छ, कतिसम्म गर्न मिल्दैन भन्ने कुराको त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ देखिँदैन र कहिले ठाउँमा परेको छ, कहिले ठाउँमा परेको छ। अब जस्तो एउटा चाहिँ नोटिफिकेसन जारी गर्यो, प्रेस एउटा स्टेटमेन्ट के जारी गर्यो भने यो सामाजिक सञ्जालहरूमा नो नट अगेन लेख्नेहरूलाई चाहिँ साइबर क्राइम अन्तर्गत मुद्दा चलाउनु, 5 वर्ष कैद गर्नु भनेर त्यो पनि नोटिफिकेसन जारी गर्यो र त्यो चाहिँ के देखियो भने एउटा पावरफुल नेताहरूको एउटा चाहिँ टुल बनेको जस्तो निर्वाचन आयोग देखियो। त्यसै गरी एउटा सञ्चार माध्यमलाई एउटा समाचार हटाऊ भनेर त्यो पुरानो जसरी त्यो अञ्चलाधीशहरूले पुर्जी काट्थे, पत्र काट्थे, त्यो शैलीमा चाहिँ समाचारै हटाऊ भनेर पत्र एकदमै त्यो अञ्चलाधीशको शैलीमा अलिकति सानो के भयो भने ल यो त व्यवस्था विरोधी हो, राजा विरोधी भनेर अञ्चलाधीश र सिडिओले पुर्जी काटिहाल्थे। त त्यही शैलीमा निर्वाचन आयोग पनि यो ठुला नेताहरूको चाहिँ एउटा बचाउमा आएको देखियो र नेताहरूको यसरी बचाउमा आउने त्यो चाहिँ निर्वाचन आयोगको त्यो काम होइन। त्यसले के गर्छ भने निर्वाचन आयोगको चाहिँ जुन विश्वसनीयता हो, क्रेडिबिलिटी हो, त्यो क्रेडिबिलिटीलाई समाप्त गर्छ र त्यसले के हुन्छ भने निर्वाचनको जुन स्वच्छता हो, निर्वाचनको जुन निष्पक्षता हो, निर्वाचनको जुन पवित्रता हो, त्यो नै नष्ट हुन्छ। लोकतन्त्र भनेकै के हो भने एउटा नागरिकले एउटा आफ्नो सार्वभौम सत्ता प्रकट गर्ने एउटा माध्यम भनेको निर्वाचन प्रक्रिया नै हो। सार्वभौम सत्ता जनतामा निहित छ भनिएको छ, तर त्यो कहाँबाट देखिन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा जनताले आफ्नो मतपेटिकामा त्यो ब्यालेटबाट प्रकट हुन्छ। अब के हो भने यदि निर्वाचन प्रक्रियाको स्वच्छतामाथि, त्यसको विश्वसनीयतामाथि, त्यसको निष्पक्षतामाथि नै प्रश्न उठ्यो भने त्यो त पिपुलको जुन सभरेन्टी हो त्यो नै अन्डरमाइन हो। त्यसमा निर्वाचन आयोग जो निर्वाचन गराउनका लागि, त्यो प्रक्रियालाई सहजी गर्नका लागि जस्तो संविधानले नै भन्यो कि स्वतन्त्र एवं निष्पक्ष निर्वाचन गराउने निर्वाचन आयोगको म्यान्डेट हो। अब त्यो म्यान्डेटको एङ्गेस्टमा गएर, खिलाफमा गएर एकदमै विवादास्पद खालको कामहरू चाहिँ निर्वाचन आयोगले गरेको देखियो। के उम्मेदवारहरूको के गर्यो भने एउटा म्याच फिक्सिङ एउटा फर्मुला अन्तर्गत कसैको उम्मेदवारी नै खारेज गरिदिने, केही उम्मेदवारहरूलाई जितोस् भनेर एउटा सहज गरिदिनका लागि त्यो गरिदिएको छ। दिनेश सर, म त्यसैमा प्रवेश गर्न चाहेँ। खास गरी यहाँले पछिल्लो पटक नो नट अगेन भन्ने एउटा अभियान एउटा चलेको छ समाजमा। अहिले पुराना नेताहरू, पुराना दलहरूलाई, खास गरी पटक पटक सत्तामा गइसकेका, पटक पटक मन्त्री भइसकेकालाई जिताउन हुँदैन भन्ने एउटा अभियान चलिरहेको छ। त्यो अभियानमा निर्वाचन आयोगले रोक लगाउनको लागि सचेत एउटा सार्वजनिक पनि गर्यो, सूचना पनि जारी गर्यो। त्यसको लागि तपाईँले त्यो न्यायको लागि भनेर अदालतमा मुद्दा हाल्नुभयो। मुद्दा तपाईँको पक्षमा आयो, एउटा अन्तरिम आदेश अदालतले दिइसक्यो। अब भनिदिनुहोस्, नो नट अगेनमा एउटा अनुशासनहीन भयो भन्ने अथवा उशृङ्खलता भयो भन्ने निर्वाचन आयोगको भनाइ के गलत हो र? होइन, यसमा कुनै पनि अनुशासनहीनता भन्ने देखिँदैन। एउटा के हो भने जसरी निर्वाचन एउटा प्रक्रिया हो, त्यो प्रक्रियामा के हुन्छ भने हरेक
उम्मेदवारले आफ्नो पक्षमा मत माग्न पाउँछ, हजुर, त्यसका विरोधी उम्मेदवारले त्यसको विपक्षमा प्रचार गर्न पाउँछन्। मतदाताले पनि आफ्नो पक्षमा र आफ्नो विपक्षमा पक्षमा आफूले मन पराएको उम्मेदवारको पक्षमा मत माग्ने, आफूले मन नपराएको उम्मेदवारको विपक्षमा मत माग्ने, यसलाई चाहिँ भोट नहालौ भन्ने चाहिँ के छ नि एउटा मतदाताको अन्तर्निहित अधिकार हो, एउटा सार्वभौम अधिकार हो। अब यसलाई होइन, अब उनीहरूलाई लाग्यो कि होइन यिनीहरू पटक पटक जिते, तर नेसनको लागि यिनीहरू एसेट भन्दा पनि यिनीहरू लाइबिलिटी भयो, केही पनि पर्फर्म गर्न सकेन, कुशासन दिए, यत्रो भ्रष्टाचार गरे। त्यस कारण फेरि यिनी मान्छेहरूलाई किन हामीले इलेक्ट गर्ने, किन पटक पटक यिनी अनुहारहरू, दल चाहिँ भनेको छैन, व्यक्तिलाई केही अनुहारहरू जो पटक पटक पावरमा आए र यिनीहरूलाई भोट नदेऊ भने त्यो भन्न नपाउने अधिकार हो। तपाईँ के हुन्छ भने लोकतन्त्र जसरी भोल्टियरले भन्थे नि, म तिम्रा हरेक कुराहरूसँग असहमत छु, तिम्रो कुरासँग म सहमत छैन, तर तिमीले बोल्न पाउनुपर्छ, आफ्नो कुरा जबरजस्त ढङ्गले राख्न पाउनुपर्छ, त्यो कुराको लागि चाहिँ म लड्दछु। त्यस कारण के छ भने अब नो नट अगेनको कसैले विरोध गर्ला, निर्वाचन आयोगले पछिल्लो पटक अलिकति सचेत मात्रै गरायो हैन, सचेत रोक्न खोजेको होइन भन्यो नि। हैन, त्यो त निर्वाचन आयोगले त के छ नि, जब अदालतमा मुद्दा परिसक्यो र अदालतले अन्तरिम आदेश जारी गरिसकेपछि अनि निर्वाचन आयोगले आफ्नो चाहिँ त्यो इम्बेरेसमेन्ट आफूलाई जुन एउटा उसको चाहिँ फेस लस भयो, जुन क्रेडिबिलिटी लस हो, अनि भने होइन हामीले यसो भने होइन, जनदबाव आयो होइन, जबकि चाहिँ निर्वाचन आयोगले आफ्नै लेटर प्याडमा यसमा चाहिँ 5 वर्ष साइबर क्राइम अन्तर्गत मुद्दा चलाउनु, साइबर क्राइम ब्युरोलाई पत्राचार गरेको छ र नोटिफिकेसन जारी गरेको छ र यसमा संलग्न भएकाहरूलाई यसलाई हटाऊ भनेको छ, हटाऊ भनेको छ र साइबर क्राइम अन्तर्गत मुद्दा चलाउनु भनेको छ र सजाय तोकेर 5 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुने भनेर निर्वाचन आयोगले आफ्नो विज्ञप्तिमा लेखेको छ। त्यो भनेको चाहिँ के छ भने एउटा मतदाताहरूलाई आतंकित गर्ने काम, तर्साउने काम चाहिँ गरेको छ। जबकि चाहिँ ठिक छ, निर्वाचनको त्यो त प्रक्रिया हो नि, कसैले पक्षमा भोट माग्ला, कसैले विपक्षमा माग्ला, कसैले यिनीहरूलाई भोट हाल्नै हुँदैन भन्ने अधिकार पनि छ, कसैले चाहिँ होइन यी बाहेक अब सर्वश्रेष्ठ मनुष्य यो धरतीमा जन्मिएकै छैन, यिनीहरूलाई नै भोट हाल्नुपर्छ भन्ने पनि अधिकार छ। त्यो पनि प्रजातान्त्रिक अधिकार हो। एक्ज्याक्टली, तपाईँ सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ, तर कुरा के हो भने उनीहरूको जुन बोल्न पाउने अधिकार हो, त्यो बोल्न पाउने अधिकार, मुक्त हुने अधिकार छैन। र स्पिचलाई क्रिमिनलाइज गर्ने, हेर्नुहोस् संविधानले जुन फ्री स्पिच भनेर भनेको छ नि, फ्रिडम अफ ओपिनियन एन्ड एक्सप्रेसन, त्यो भनेको के हो भने त्यो भनेको असहमत हुने अधिकार हो। जस्तो जय जयकार गर्ने, स्तुतिगान गर्ने, समर्थनमा बोल्ने अधिकार त हिटलरको रेजिममा पनि हिटलर जय जयकार गर्ने त थियो नि त, मुसोलिनीकोमा पनि मुसोलिनी महान जिन्दाबाद भन्ने अधिकार त थियो नि त। तर लोकतन्त्रमा चाहिँ के हुन्छ भने असहमत हुने अधिकार हो। बोल्न पाउने अधिकार भनेको चाहिँ के हो भने त्यो असहमत हुने अधिकार हो। सहमत हुने अधिकार त पञ्चायतमा पनि थियो नि त, हाम्रो राजा हाम्रो देश भनेर चाहिँ असहमत रहनु पनि प्रजातान्त्रिक अधिकार हो। एक्ज्याक्टली हाम्रो दिनेश सर, म यसैमा पुगेर खास गरी यही निर्वाचनसँग सम्बन्धित आज हामी कुराकानी बढी गर्छौँ। डाक्टर तोसीमा कार्की जुन प्रतिनिधि सभाको उम्मेदवार, घन्टी उहाँको चुनाव चिन्ह छ, उहाँलाई पनि निर्वाचन आयोगले रोक्न खोज्यो र निर्वाचन आयोग आफै अदालत पुग्यो। यसको तपाईँले यसमा रहेर तपाईँले बहस गर्नुभयो, यो विषयमा तपाईँ अहिले अदालतबाट यहाँ आउँदै हुनुहुन्छ सायद, होइन? यो विषयमा अलिकति प्रश्न यस्तो भयो, तोसीमा कार्की एउटा मेडिकल काउन्सिलको सदस्य भएको नाताले हजुर अब उनलाई के भन्नु, यो त लाभको पद हो भनेर निर्वाचन आयोगले उहाँको उम्मेदवारी नै खारिज गरिदियो र त्यसपछि उहाँ चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भयो। हामीले त्यसमा बहस गऱ्यौँ र सर्वोच्च अदालतले के भन्यो भने यो होइन, यो लाभको पद भनेर त्यस्तो कुनै रेगुलर तलब लिने पद होइन र यो चाहिँ के हो भने यो पद भनेको चाहिँ कहिलेकाहीँ भत्ता सत्ता, मिटिङ भत्तासम्म लिने हो, त्यस कारण यसलाई लाभको पद भन्न मिल्दैन। र अर्को कुरा के छ भने मेडिकल काउन्सिल भनेको त्यो राज्यको सञ्चित कोषबाट त्यसको त्यो तलब लिने त्यो भत्ता पनि राज्यको सञ्चित कोषबाट होइन, किनभने त्यो चाहिँ रेगुलर बजेट सरकारले दिँदैन त्यहाँ, त्यस कारण त्यसलाई लाभको पद भन्न मिल्दैन भनेर योभन्दा झन्डै 2 हप्ता अगाडि नै हो सर्वोच्च अदालतले एउटा आदेश गर्यो। हामीले बहस गऱ्यौँ, सर्वोच्च अदालतले त्यो आदेश गर्यो। अब त्यो आदेश आइसकेपछि निर्वाचन आयोग आफै 13 पेज लामो यो चाहिँ आदेश ठिक भएन, यो चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ, सर्वोच्च अदालतले त्यसलाई खारिज गराउनको लागि निर्वाचन आयोगमा गयो। त निर्वाचन आयोगले के गर्यो भने नो, यो आदेश मिलेकै छ
र यो चाहिँ कहिलेकाहीँ भत्ता लिनु अनुगमन जाँदाखेरि अहिले भत्ता लिनु त्यसलाई चाहिँ लाभको पद भन्न मिल्दैन। अदालतले आज भर्खरै त्यो आदेश आएको छ। त्यसकारण उहाँको उम्मेदवारी खारेज गर्न मिल्दैन र जुन अन्तरिम आदेश दिएको छ त्यसैले निरन्तरता पाउने भनेर आज अदालतले चाहिँ के छ भने त्यसलाई त्यो बाटो बन्द गरिदियो। निर्वाचन आयोगको त्यो बाटो बन्द गर्यो। त्यसबाट पनि के छ भने एउटा निर्वाचन आयोगको एउटा अपरिपक्वता पनि र बदनियत के देखिन्छ भने एउटा व्यक्तिलाई खेदेको खेदै गर्ने। सर्वोच्च अदालतले जब अन्तरिम आदेश दिइसक्यो भने अब निर्वाचनको मुखमा आएर निर्वाचनसँग सम्बन्धित कतिपय कामहरू छन् त्यो छोडेर अब चाहिँ तोसीमा कार्कीको उम्मेदवारी खारिज गराइ छाड्ने भनेर चाहिँ के छ निर्वाचन आयोग। तर निर्वाचन आयोगले के भनेको छ भने दिनेश सर, हामीले सत्तामा भएका उम्मेदवार ठुला नेतालाई पनि स्पष्टीकरण सोधेका छौँ। उनीहरूले यदि गल्ती गरेका छन् भने आचार संहिता उनीहरूले पनि उल्लङ्घन गरेका छन् भने हामीले कसैलाई पनि छोडेका छैनौँ, सबैलाई समान किसिमबाट व्यवहार गरेका छौँ। यसमा यो ऊ व्यक्ति भन्ने छैन भनेर निर्वाचन आयोगका प्रवक्ताले हामीसँग भनेको छ। खास गरी निर्वाचन आयोगले त्यस्तो भेदभाव त गरे होइन नि। म के भन्छु भने निर्वाचन आयोगको यो स्पष्टीकरण सोध्ने कुरामा पनि एउटा गम्भीर चाहिँ एउटा चिप पपुलिजमको पोलिटिक्स देखिन्छ, प्रोपोगन्डिस्ट देखिन्छ। र एउटा कुरा के हो भने स्पष्टीकरण सोध्नु मात्र पर्याप्त छैन नि, एउटा मिनिङफुल एक्सन पनि लिएको हुनु पर्यो नि त। हामीले स्थानीय निर्वाचनमा हेऱ्यौँ के कसैलाई कुनै मिनिङफुल कारवाही भयो त? के अहिले धेरै ठुलो सङ्ख्यामा स्पष्टीकरण मागिन्छ तर त्यसको फलोअप एक्सन के हो? आज हेर्नुहोस् आचार संहिताको सबैभन्दा गम्भीर उल्लङ्घन कहाँनिर भइरहेको छ भने यो मतदाताहरूलाई चाहिँ पैसा बाँडिँदैछ, पैसाको गम्भीर ठुलो चलखेल भइरहेको छ। ठुल्ठुला चाहिँ यो ल्यान्ड माफियाहरू नदेखिने तैपनि त त्यसो त अनुगमन त हुनु पर्यो होइन, अनुगमन हुनु पर्यो। र निर्वाचन आयोग त्यसमा कहीँ देखिन्छ कुनै? त्यसमा निर्वाचन आयोगको कुनै एउटा सफलता छैन। र एउटा सतही रूपमा स्पष्टीकरण मागेको जस्तो गर्ने तर कुनै मिनिङफुल एक्सन नलिने र त्यसमा कुनै रिसर्च कुनै एउटा सिरियस अनुगमन भएको केही देखिँदैन। उहाँ फेसबुकमा के लेख्यो त्यसैको पछाडि फेसबुकको पछाडि निर्वाचन आयोग दौडिरहेको जस्तो देखिन्छ। कुनै मिनिङफुल त्यसमा चाहिँ रिसर्च छैन। उसका चाहिँ परीक्षकहरू जसरी हामीले हेऱ्यौँ नि भारतमा के भयो भने टिएन सेसन जब प्रमुख निर्वाचन आयुक्त थिए उनले त्यो खास गरेर निर्वाचन प्रक्रियालाई एउटा ट्र्याकमा ल्याइदिए, क्लिन बनाए। उनले कतिसम्म गर्यो भने अब कतिवटा पोस्टर त्यो चुनाव क्षेत्रमा टाँसिएको छ, एउटा पोस्टर छाप्न कति पैसा लाग्छ, कतिवटा आमसभा गर्दाखेरि कति मान्छे आए, मोटरसाइकलमा कतिजना मान्छे आए, त्यो साराको कस्टिङ निकाल्दाखेरि कतिजना चाहिँ के छ भने उम्मेदवारी खारिज भएको छ। कतिजनाले कुनै एउटा सरकारी पदको या सरकारी स्रोत र साधनको दुरुपयोग भएको छ कि छैन, कसैले हेलिकप्टर युज गरेको छ कि छैन, सरकारी गाडी युज गरेको छ कि छैन, त्यो आधारमा कतिजनाको उम्मेदवारी उनको पालामा खारिज भएको थियो। त्यसपछिका पनि अहिले खारिज हुने गरेको छ। अब हामी कहाँ के हो भने त्यो त्यतातिर छैन। यत्रो म्यासिभ चाहिँ के हो भने हेलिकप्टर प्रयोग गर्नेले त निर्वाचन आयोगसँग अनुमति ल्याएको छ। अनुमति पनि आखिर अनुमति दिने पनि त एउटा ट्रान्सपरेन्ट आधार चाहिन्छ नि। त्यसको स्रोत के हो त्यो कुरा पनि त्यहाँ देखाउनु पर्यो नि त। त्यो कहाँबाट आउँछ, त्यो कहाँबाट आउँछ होइन? आखिर हरेक राजनीतिक दलले जसले हेलिकप्टर प्रयोग गरिरहेको छ उसको आय व्ययमा कति छ, उसको हेलिकप्टर चाहिँ हायर गर्न सक्ने उसको क्यापासिटी छ कि छैन, त्यसको सबै लेखा परीक्षण भएको छ कि छैन, त्यो राजनीतिक दल त्यसको चन्दादाताहरूको लिस्ट के हो? चन्दा हेर्नुहोस्, यो आर्थिक खर्चको अनुगमन भने के छ नि चन्दादाताको लिस्ट पनि त सार्वजनिक गर्नु पर्यो, वेबसाइटमा राख्नु पर्यो, त्यसको प्रपर चाहिँ के छ नि लेखा परीक्षण हुनु पर्यो। हरेक चन्दादाताहरूको चाहिँ नेम र उसले दिएको रकम त्यो चाहिँ सार्वजनिक भएको हुनुपर्छ। हाम्रो कुनै राजनीतिक दलले त्यो गरेको छ? निर्वाचन आयोगले यो कुरामा कहीँ प्रश्न चिन्ह उठाएको छ कि तपाईँहरूको के हो आर्थिक स्रोत के हो त्यो चाहिँ देखाउनुहोस् भनेर भन्न सकेको छ? त्यसले के हो भने खालि यो चिप पपुलिजमको लागि स्पष्टीकरण माग्यो, फेसबुकमा त्यो फोटो देखेर। यो फेसबुकै यो अनुगमनले केही पनि हुँदैन। सिरियस चाहिँ फिल्डमा अनुगमन भएको हुनु पर्यो, फ्याक्ट एन्ड फिगर चाहिँ जुटाएको हुनु पर्यो। त्यसकारण के छैन फेसबुकमा त फोटोसप पनि हुनसक्छ, त्यसैले आधार मानेर दौडिहाल्ने कुरा पनि छैन। त्यसको सिरियस एउटा रिसर्चहरू फ्याक्ट्सहरू जम्मा गर्नु पर्यो। त्यस कारण एउटा निर्वाचन आयोगको के देखियो भने विश्वसनीयता देखिएन। निर्वाचन आयोगको चाहिँ धेरै ठाउँमा एउटा बदनियत देखिन्छ। धेरै ठाउँमा चाहिँ के हो भने यो जुन पोलिटिकल पार्टीहरूको जुन सिन्डिकेट छ जसले उनीहरूलाई नियुक्त गर्यो त्यसका प्रति कहीँ न कहीँ लोयल्टी देखिन्छ। र एउटा कुरा म निर्वाचन आयोगको बारेमा के पनि भन्न चाहन्छु भने अब अहिले राष्ट्रिय मानव अधिकार आयोगको बारेमा
अन्तर्राष्ट्रिय जगतमै प्रश्न उठ्यो। अहिलेसम्म हाम्रो मानव अधिकार आयोगलाई क श्रेणीमा ए श्रेणीमा राखेको थियो यसको विश्वसनीयता हेरेर। अब भर्खरै अहिले चाहिँ त्यसलाई डाउनग्रेड गरिदियो, खमा झारिदियो, बीमा झारिदियो। अब निर्वाचन आयोग पनि त आखिर यो अध्यादेशद्वारा संविधान मिचेर संवैधानिक त्यसको संसदीय सुनवाई समेत नभएर अब नियुक्त भएका आयुक्तहरू हुनुहुन्छ, उहाँको मोरल अथोरिटी नै कति हुन्छ, उहाँहरूको चाहिँ त्यो विश्वसनीयता नै कति हुन्छ। पछिल्लो पटक निर्वाचन आयोगका सकारात्मक कुराहरू पनि आइरहेछन्। पहिलाका चुनावहरूमा खास गरी विभिन्न भित्ते लेखन गरेर प्रचार बाँडेर वाल विभिन्न अब यो तुल ब्यानर र धेरै जुलुस आमसभा गरेर एउटा निर्वाचनलाई नै एउटा बिथोल्ने प्रकारका निर्वाचनमा एकदमै अराजकता निम्त्याउने थियो र अहिले आयोगले यी सबै नियन्त्रण गर्दै एउटा अलिकति व्यवस्थित ढङ्गले लगिरहेछ भन्ने पनि एउटा सकारात्मक कुरा पनि आइरहेछ। त्यो हो, तर के हो त्यो अहिले भर्खर यो निर्वाचन आयोगले गरेको होइन, योभन्दा अगाडिको निर्वाचन आयोगले पनि गर्दै आएको छ। यो चाहिँ यो भर्खरै यो पटक मात्रै त्यो प्रक्रिया सुरु भएको होइन, योभन्दा अघिको निर्वाचनमा पनि त्यो चाहिँ प्रोसेस सुरु भइसकेको थियो। खास गरेर भन्ने हो भने यो संविधान सभाको पहिलो निर्वाचनमा चाहिँ धेरै अगाडि बढ्यो, त्यसपछि दोस्रो निर्वाचनमा त धेरै ज्यादा यो इलेक्सन प्रोसेसलाई यो धेरै झन्डा ब्यानर मोटरसाइकल र्याली यो कुरामा त धेरै रोक लाग्दै आएको हो। त्यस कारण अब अहिले यही निर्वाचन आयुक्तको कार्यकालमा यो सबै कुरा भयो भन्ने कुरामा चाहिँ पनि हामी जानु हुँदैन, त्यो फ्याक्ट्स त्यो होइन। योभन्दा अगाडि नै त्यो प्रक्रिया सुरुवात भएको छ। तर ठिकै छ, त्यतिसम्म गरेकोलाई चाहिँ हामी क्रेडिट दिउँ। तर निर्वाचन आयोगको चाहिँ के हो भने धेरै कामहरू चाहिँ एकदमै अपरिपक्व छ र त्यसले उसको विश्वसनीयतालाई स्थापित गर्दैन र बदनियतहरू देखिन्छ। एउटा मिस स्टेपले क्षेत्र अधिकार भन्दा बाहिर गा हो र निर्वाचन आयोग। अब जस्तो भन्नुहोस् न, एउटा सञ्चार माध्यमलाई उसले के भन्यो भने तैँले यो समाचार हटा, त समाचार हटा भन्ने चाहिँ प्रेस काउन्सिलले हो होइन, त्यही त निर्वाचन एक्ज्याक्टली निर्वाचन आयोगको चाहिँ क्षेत्राधिकारभित्र कहाँ पर्छ त्यो पहिलो कुरा त के हो भने यो मिडियाको के हुन्छ भने जुन व्यक्तिलाई असर परेको छ त्यो व्यक्तिले के गर्न सक्छ भने गाली बेचिदिए मुद्दा हाल्न सक्छ, त्यसको बचाउमा निर्वाचन आयोग आउने हो। त्यसपछि उसले प्रेस काउन्सिलमा खण्डन या त उसले खण्डन छापेन, प्रेस काउन्सिलमा उजुरी गर्न सक्छ। प्रेस काउन्सिलले पनि दुवैको कुरा सुनेर छलफल गरेर एउटा फाइन्डिङमा पुग्न सक्छ र अल्टिमेट भएन भने अदालत जाने। अब अहिले चाहिँ के छ, निर्वाचन आयोगले त्यो कुरा सुने पनि छैन, केही पनि छैन, स्पष्टीकरण पनि छैन र आफ्नो अधिकार क्षेत्र नागेर एउटा खास नेताको बचाउमा चाहिँ के छ नि यो हटा भनेर भन्छ। भन्दाखेरि यो क्षेत्राधिकार नआएको होइन, नो नट अगेनको जुन नोटिफिकेसन जारी गर्यो त्यो चाहिँ निर्वाचन आयोगको क्षेत्राधिकार हो। निर्वाचन आयोगले चाहिँ पुलिस डिपार्टमेन्टको काम गर्ने हो, निर्वाचन आयोगले साइबर ब्युरोको काम गर्ने हो। जुन व्यक्तिलाई असर परेको छ, उसलाई धेरै मर्का परेको छ भने दे क्यान गो टु द डिस्ट्रिक्ट कोर्ट, उनीहरूले गाली बेच्ने मुद्दा हाल्न सक्छन्, उनीहरूले चाहिँ प्रेस काउन्सिल या अरू कहीँ चाहिँ मुद्दा हाल्न सक्छन्, या आचार संहिताको उल्लङ्घन गर्यो भनेर उनीहरूले उजुरी हाल्न सक्छन्। कहीँ नभएको निर्वाचन आयोग आफै एक्सपार्टे सो मोटो चाहिँ के छ नि यो धम्काउने काम गर्छ। भन्दाखेरि त के हो भने यो त इलेक्सन प्रोसेसको पवित्रतालाई त्यसको, किनभने इलेक्सन प्रोसेस भनेको के हो भने त्यो फ्री फ्लोज अफ आइडियाज हुनुपर्छ। ओपिनियन चाहिँ हरेकले आफ्नो ओपिनियन राख्न पाउनुपर्छ, निर्धक्क वातावरण एकदम मिडिया फ्री हुनुपर्छ, इन्डिपेन्डेन्टली मिडियाले चाहिँ आफ्नो कुरो राख्न पाउनुपर्छ। कुनै उम्मेदवारका गलत कुराहरूको बारे पनि राख्न पाउँछ नि। सत्य हेर्नु, ट्रुथ इज अलवेज डिफेन्स, झुटो कुरो गर्न पाइँदैन। तर साँचो कुरो रहेछ भने त नोबडी इज एबभ द ल, कोही पनि कानुनभन्दा माथि छैन, हरेकको बारे प्रश्न चिन्ह उठ्छ। कसैले अब अर्बौं रुपियाँको भ्रष्टाचार गरेको छ भने निर्वाचन आयोग त्यो मिडियाले ल्याउन सक्छ त्यो कुरा तथ्य र प्रमाण दिएर, झुटो कुरो पो गर्न पाएन। त्यस कारण के छ भने ट्रुथ इज अलवेज डिफेन्स। अब निर्वाचन आयोग के गर्छ भने होइन यो गर्नै पाउँदैन भन्दाखेरि त अब निर्वाचन आयोगले एउटा चुनावको निष्पक्षतालाई सहजीकरण गर्नको लागि उसले भूमिका निर्वाह गर्नुपर्ने हो। तर निर्वाचन प्रक्रियालाई भ्रष्टीकरण गर्ने कुरामा एउटा पिपुलको माइन्डलाई कन्ट्रोल गर्ने कुरामा त्यो भूमिका निर्वाह गर्दाखेरि त त्यो सुहाउने भूमिका भएन नि त। नागरिक स्वतन्त्रताको विरोधमा निर्वाचन आयोग उभिनु भएन नि। र त्यसमा किन इलेक्सन भनेकै के हो भने त्यहाँ फुल कम्पिटिसन हुनु पर्यो र त्यो कम्पिटिसनलाई प्रतिबन्धित गर्ने। यहाँ त के भयो भने निर्वाचन आयोगको यो डिसिजन अहिले कोर्टले अन्तरिम आदेश जारी गर्यो, त्यो रोकियो। तर त्यो भनेको चाहिँ के हो भने एउटा निर्देशित लोकतन्त्रको बाटोमा मुलुकलाई लैजान खोजियो। यी नेताहरू महान हुन्, यिनीहरूलाई चलाउन पाउँदैनौँ, यो गाउँ फर्के टाइपको कुरा भयो। पञ्चायतमा जसरी गाउँ फर्कमा यीलाई जसरी नै जिताउनुपर्छ है,
यिनलाई जसरी नि ल्याउनुपर्छ भने चुनावै हुँदैन। त्यसो भए त निर्वाचन आयोगले यिनीहरूलाई के अल आर इक्वल बट सम आर मोर इक्वल, इलिबरल डेमोक्रेसी अनुदार लोकतन्त्रको बाटोमा मुलुकलाई धकेल्न खोज्दैछ। र जहाँ प्रतिस्पर्धा छैन, जहाँ नागरिकको विचार स्वतन्त्र छैन, जहाँ फ्री स्पिच छैन, किनभने हेर्नुहोस् राइट टु भोट भनेको के हो भने त्यो पनि फ्री स्पिचसँग सम्बन्धित छ। भोट खसाल्नु पनि आफ्नो विचार व्यक्त गर्नु हो, कसैको पक्षमा कसैको विपक्षमा, किनभने भोटिङ इज अल्सो स्पिच, त्यो बोल्नु हो। त्यस कारण के छ भने यो निर्वाचन आयोगको धेरै कदमहरू चाहिँ अलोकतान्त्रिक छ, संविधान विरोधी छ, मानवाधिकार विरोधी छ र निर्वाचनको निष्पक्षता स्वतन्त्रता यसको पवित्रतालाई नष्ट गर्ने खालको छ। हजुर दिनेश सर, यहाँले पछिल्लो पटक 4-5 वर्षदेखिबाट खास गरी धेरै जोखिमपूर्ण मुद्दाहरू, सामाजिक मुद्दाहरू अदालतमा गएर बहस गर्नुहुन्छ, न्यायको लागि लड्नुहुन्छ। यो संसदको विघटनदेखिबाट, संसद 2 पटक विघटन भयो, त्यहाँदेखिबाट धेरै अगाडिबाटै हामीले देखिरहेछौँ। खास गरी नेपालका हरेक राजनीतिक एजेन्डाहरू, राजनीतिक मुद्दाहरू, राजनीतिक दल बीच होस् या सरकारसँग गएर ठोकिएका मुद्दाहरू हुन्, विभिन्न प्रकारका राजनीतिक विषयहरू किन अदालत पुग्न थाल्यो पछिल्लो पटक, के लाग्छ? अब होइन यस्तो हुन्छ, जब स्टेटका अर्गन्सहरू संविधानको विरुद्धमा काम गर्न थाल्छन्, कानुनलाई मिच्न थाल्छन्, आफ्नो एम्बिट एन्ड स्कोपभन्दा बाहिर गएर कानुनले तोकेको क्षेत्राधिकारलाई नाघेर काम गर्न थाल्छन् र त्यसलाई चेक गर्ने, त्यसलाई सम्बोधन गर्ने अर्को उपाय हुँदैन। जस्तो भन्नु ओलीजीले संसद विघटन गर्नुभयो, अब कहाँ गएर सडकमा कराएर त त्यो हाउस बहाल हुँदो रहेनछ, आमसभा गरेर मात्रै संसद त बहाल हुँदो रहेनछ। त्यसको लागि कहाँ जानु पर्यो? अदालतै जानु पर्यो नि त। हुँदा उहाँले दोहोऱ्याएर पनि गरिदिनु भयो, अब कहाँ जाने त? अदालतै जानु पर्यो होइन। अब जस्तो भन्नुहोस् त्यस्ता तमाम इस्युजहरू आइरहेको छ। जस्तो अहिले चाहिँ यो संवैधानिक आयोगहरूको चाहिँ अदालतले पनि परमादेश आदेश त दिन बाध्यतै भयो। अब भयो, किनभने अदालत भनेको त के हो भने संविधानको अभिभावक जस्तो हो। अब संविधान मिचिएको छ, कानुन मिचिएको छ भने एउटा अन्तिम थलो त्यो सच्याउने ठाउँ भनेको चाहिँ अदालतै हो होइन। त्यस कारण अब यतातिर के देखियो भने संविधानको कानुनको चाहिँ राज्यबाट, राज्य संयन्त्रबाट व्यापक उल्लङ्घनहरू भएको देखियो। लक्षण हाम्रो एउटा राजनीति र भनौँ न संवैधानिक र राजनीतिक अपरिपक्वता या अस्थिरता बढ्दै गयो हो। होइन, एकदमै बढ्दै गएको छ। हजुर। र जो मान्छे सत्तामा पुग्दछ संविधानको धारा अनुसार सरकारमा पुग्ने, तर संविधानको पालना नगर्ने, आफूलाई पावरमा लाने जुन संविधान छ त्यसैको हत्या गर्न खोज्ने, त्यसलाई चाहिँ उल्लङ्घन गर्न खोज्ने। जस्तो ओलीजीले जुन संसदले उहाँलाई प्रधानमन्त्री बनाए त्यो संसदै भङ्ग गरिदिने र संविधानलाई चाहिँ अन्डरमाइन गर्ने, संविधानलाई तोडेर। आखिर संविधानको धारालाई टेकेर न उहाँ प्रधानमन्त्री हुनुभयो, खेलको नियमलाई एउटा मान्नु पर्यो नि त। त्यस्तो गर्नुभयो भन्दाखेरि अब यो के हुन्छ भने एटलिस्ट पनि हामी कहाँ एउटा कोर्ट छ र कोर्टले कमसेकम अदालतले हाम्रो राजनीति बचाएको, राजनीति बचाउने काम अदालतको होइन तर भइदियो होइन, राजनीति होइन संविधान बचाएको भन्नु पर्यो। राजनीति बचाएको, राजनीति यिनीहरूको राजनीति अहिले जसरी चलिरहेको छ खास गरी यही संविधान अन्तर्गतै चलेको राजनीति भयो होइन। यस्तो छ, राजनीति यदि संविधानको 4 किल्लाभित्रै छ भने अदालत, कोर्ट हेज नो बिजनेस, अदालतले त्यहाँ केही गर्नु परेन, अदालतले केही गर्न नि मिल्दैन। तर यदि संविधानको कानुनको 4 किल्लालाई नाघेर ओभर स्टेप गर्यो, आफ्नो क्षेत्राधिकार नाघेर काम गर्यो या बदनीयतपूर्ण तरिकाले काम गर्यो या नागरिक हक र स्वतन्त्रताको विरुद्धमा काम गर्यो भने अदालतको त्यो चाहिँ संवैधानिक कर्तव्य हो कि त्यस्तो कदमलाई चाहिँ रोक लगाउनु, त्यसलाई चाहिँ बदर गर्नु र राज्यका सबै निकायहरूलाई, संयन्त्रहरूलाई, पदाधिकारीहरूलाई एउटा संविधानको अनुशासनभित्र, संविधानको 4 किल्लाभित्र बस्नलाई बाध्य गर्ने। अदालतले के पनि हेर्छ भने बदनीयतपूर्ण काम छ कि छैन। यदि बदनीयतपूर्ण तरिकाले गरिएको छ भने कहिलेकाहीँ संविधानले अधिकार दिएको हुन्छ, तर संविधानले केही विवेकाधिकार पनि दिएको हुन्छ, तर संविधानले दिएको अधिकारलाई पनि एउटा चाहिँ विवेकसम्मत ढङ्गले त्यसको प्रयोग भएको छ कि छैन त्यो पनि अदालतले हेर्छ। बदनीयत छ, अल्टेरियर मोटिभ छ कि पर्सनल युजको लागि, प्रतिशोधको लागि त्यसको प्रयोग भएको छ कि भन्ने कुरा अदालतले त्यो पनि छानबिन गर्छ। अदालतले जुडिसियल पावर अफ जुडिसियल रिभ्यू त्यही हो अदालतको चाहिँ के छ। दिनेश सर, यहाँ चाहिँ एउटा संविधान विज्ञ पनि हुनुहुन्छ, खास गरी हाम्रो पछिल्लो पटक संविधान संशोधनका मागहरू पनि दलहरूबाटै उठिरहेको छ। के तपाईँलाई लाग्न सक्छ हाम्रो संविधान संशोधनको लागि आवश्यक हो अहिलेको? अब होइन, यस्तो छ, अब हामी कहाँ कस्तो हो भने एउटा संविधान जारी हुन पाएको छैन, बन्न पाएको छैन, ल यो संविधानै खराब भन्न थालिहाल्छौँ। यो चाहिँ कस्तो हो भने यसलाई
संवैधानिक संस्कृति अनुरूपको व्यवहार भएन। त्यो के हुन्छ भने संविधान असल र खराब भन्दा पनि पहिला संविधानलाई एउटा वर्केबल बनाऊ, त्यसलाई एउटा रुट लिन दिउँ। संविधान जारी हुन पाएको छैन, ल यो संविधान च्यात्नुपर्छ, यो खराब हो भन्न थाल्छौँ। संविधानमा पनि प्रब्लम अलिअलि थोर बहुत छ, प्रब्लम नभएको होइन, तर संविधानका प्रब्लमहरूलाई हामीले उचित अभ्यासद्वारा यसलाई चाहिँ हामीले ओभरकम गर्न सक्छौँ। यसका त्रुटिहरूलाई उचित एउटा समयानुकूल त्यसको व्याख्या पनि गर्न सकिन्छ। तर हाम्रो दिमागमा चाहिँ के छ भने अस्थिरतावादी सोच हावी छ। हामी चाहिँ आफ्नो गल्तीलाई संविधानको गल्ती हेर्छौँ र संविधानले एउटा के गर्छ भने पावर एन्ड फङ्सन डिसाइड गर्छ, बुद्धि र विवेक दिँदैन। जस्तो भनौँ न, प्रधानमन्त्रीको अधिकार के हुने, सभामुखको अधिकार के हुने, मन्त्रीको अधिकार के हुने भन्ने कुरा संविधानले चाहिँ तोक्दछ, डिफाइन गर्छ। तर त्यसलाई सञ्चालन गर्नका लागि जुन चाहिने विवेक हो, बुद्धि हो, त्यो त संविधानले दिँदैन, त्यो त आफैमा हुनु पर्यो। त्यस कारण के छ भने जतिसुकै असल संविधान भए पनि, जतिसुकै राम्रो संविधान भए पनि यदि त्यसका सञ्चालकहरू विवेकहीन छन्, स्वार्थी छन्, बदनियत तरिकाले काम गर्छन्, असल नियतका छैनन् र एकदमै सत्ता लिप्सामा लिप्त छन् भने संविधानले हाम्रो रक्षा गर्न सक्दैन। संविधानले चाहिँ के छ भने एउटा जहिले पनि असल चाहिँ के छ भने यसका सञ्चालनकर्ताहरू। हजुर दिनेश सर, मैले यहाँलाई अब अन्तमा एउटा प्रश्न गर्न चाहेँ। कहिले कहिले हाम्रो अदालतमा पनि जनताका प्रश्नहरू तिर्सिया हुन्छन्, गुनासाहरू तिर्सिएका हुन्छन्। अदालतले समयमै फैसला गर्दैन, समयमै सुनवाई गर्दैन, न्याय सम्पादन पनि ढिला भयो, यी यावत कुराहरू जोडिया हुन्छन्। के साँच्चै हाम्रा न्यायका यी घरहरू चाहिँ न्यायमुखी भनेको जनमुखी हुन नसकेको अवस्था हो? अनि तपाईँको कुरासँग म सहमत छु। हजुर, अदालत पनि त्यति विश्वसनीय चाहिँ छैन है। हजुर, अदालत त कहिले खुट्टा टेक्छ, कहिले टेक्दैन। कहिलेकाहीँ अदालत पनि पोलिटिक्समा इन्भल्भ भएको हुन्छ र पावरफुल इन्ट्रेस्टको चाहिँ मा काम गरिरहेको हुन्छ। र हामीले हेऱ्यौँ एउटा प्रधान न्यायाधीश अहिले चाहिँ कठघरामा हुनुहुन्छ, उहाँ चाहिँ निलम्बित हुनुहुन्छ, किनभने यो न्यायिक अधिकारको चाहिँ व्यापक दुरुपयोग भयो, उल्लङ्घन भयो। र अहिले पनि म के हेर्छु भने हाम्रा अधिकांश न्यायाधीशहरूमा त्यो न्यायाधीश हुने क्षमता पनि छैन। तपाईँ बहस गर्नुहोस्, कानुनी प्रश्न एकातिर छ, अर्कोतिर गएर सबैभन्दा बढी विवादै न्यायाधीशमा आएर ठोकिरहेछ। होइन, त्यो चाहिँ एउटा कस्तो हो भने त्यो समस्या छ। तर एटलिस्ट पनि अब अरू अङ्गभन्दा थोर बहुत यो बेटरै छ। थोर बहुत भए पनि यसले संविधानको यति भए पनि रक्षा गरेछ। तर एउटा कुरा के हो भने हाम्रो जुन कोर्ट हो, त्यो कोर्ट पनि यो सारा कमजोरीबाट मुक्त छैन। त्यहाँ चाहिँ एकदमै न्याय पाइहालिन्छ, यो पनि त्यो विश्वसनीय हुन सकेको छैन। अदालतको सबैभन्दा ठुलो चुनौती अहिले के हो भने यदि यो इन्स्टिट्युसनलाई बचाउने हो भने, लोकतन्त्रलाई बचाउने हो भने, एउटा कन्स्टिट्युसनल डेमोक्रेसी मुलुकमा बचाउने हो भने अदालत एउटा विश्वसनीय एउटा संस्थाको रूपमा स्थापित हुनुपर्छ। र यो एउटा संविधान, त्यसको लागि न्यायाधीश छनौटको प्रक्रिया छ नि हाम्रो संवैधानिक। एक्ज्याक्टली, त्यो एकदमै प्रब्लमेटिक छ। वास्तवमा के हो भने यो मन्त्रीको गोजीबाट र यो चाहिँ न्यायाधीशहरूको लिस्ट आउँछ, राजनीतिक दलको चाहिँ हेडक्वार्टरबाट लिस्टहरू पठाइन्छ र न्याय परिषदले कमोबेस त्यसलाई तिनै न्यायाधीशहरूलाई नियुक्त गर्दै आएको छ, तिनै पात्रहरूलाई नियुक्त गर्दै आएको छ। जसले गर्दाखेरि के हो भने आज हाम्रो न्यायपालिका दूषित भएको छ। यसमा चाहिँ राजनीतिको छायाबाट यो मुक्त हुन सकेको छैन, त्यहाँ स्याडोमा छ। र वास्तवमा के छ भने किनभने यस्तो छ कि जतिसुकै राम्रो संविधान भए पनि यो संविधानले बाणी प्राप्त गर्ने भनेको चाहिँ न्यायपालिकाबाट हो। त्यसका लागि हाम्रा न्यायाधीशहरूमा एउटा चाहिँ न्यायिक विवेक हुनु पर्यो, न्यायिक एउटा चाहिँ के छ भने जुडिसियल विस्टम हुनु पर्यो, जुडिसियल स्टेट्सम्यान हुनु पर्यो। अब सर्वोच्च अदालतका न्यायाधीश छन्, अब मुद्दाको रिटको सुनवाई गर्दाखेरि अब उहाँको बौद्धिक स्तर हेर्दाखेरि चाहिँ के छ भने एकदमै निम्न स्तरीय देखिन्छ, चरित्र देखिँदैन, त्यो जुडिसियल भिजन देखिँदैन, त्यो मुद्दा त्यो चाहिँ न्यायिक प्रश्नहरूलाई बुझ्न सक्ने त्यो क्षमता देखिँदैन, त्यो खालका योग्य करेज देखिँदैन। छनौट नहुन सक्नु बढी राजनीतिक हस्तक्षेप न्यायपालिकामा एकदमै गम्भीर हस्तक्षेप भएको छ। र वास्तवमा के भने एउटा न्यायपालिकालाई प्याक गरिएको छ। तपाईँ अहिले हेर्नुहोस्, आउने 20 वर्षसम्मका लागि को प्रधान न्यायाधीश हुने भन्ने कुरा एउटा चाहिँ सेटिङ भइरहेछ, सेटिङ भएको छ। र खास किसिमका पात्रहरूलाई चाहिँ के छ न्यायपालिकामा ल्याइएको छ, दुर्भाग्यजनक हो। र एउटा कुरा के हो भने हामी बिहान कजली श्रेणी बित्तिकै ल अब आज यो मुद्दा चाहिँ सिद्धियो, किनभने यो न्यायाधीश कहाँ परेको छ, यसबाट चाहिँ न्याय हुँदैन भन्ने त्यो पाइन्छ। किनभने उहाँहरूको त्यो थाहा भइहाल्छ, उहाँहरूको त्यो क्यापासिटी पनि छैन, उहाँसँग त्यो निष्पक्षता पनि छैन। दुईवटा चिज चाहिन्छ न्यायाधीशमा, दुईवटा गुण अनिवार्य रूपमा हुनु पर्यो। एउटा चाहिँ
न्यायिक क्षमता हुनु पर्यो, बौद्धिक क्षमता हुनु पर्यो, कानुन र संविधानको राम्रोसँग ज्ञान हुनु पर्यो। कानुनको शब्द रटेर मात्र हुँदैन, त्यसको मर्म के हो त्यसको मर्मज्ञ हुनु पर्यो। अर्को कुरा त्यो करेज पनि चाहियो। करेज त्यो चाहिँ के छ भने कहिलेकाहीँ तपाईँ गम्भीर कानुनी प्रश्नहरू राख्नुहोस्, तर्कहरू दिनुहोस्, तर उहाँहरूमा चाहिँ त्यो करेज हुँदैन, उहाँमा आँट हुँदैन र एउटा चाहिँ एकदमै त्यो कार्यपालिकाको चाहिँ स्याडोमा परेको जस्तो। कुन राजनीतिक दलले उहाँहरूले नियुक्त गरेको हो त्यसको लोयल्टीको कुरा पनि प्रमुख भएर आउँछ। त्यस कारण कतिपय न्यायाधीशहरू हाइली प्रेडिक्टेबल छन्। यी न्यायाधीशहरू कहाँ पऱ्यो भने यो मुद्दा हुन्छ, यिनीहरूमा क्षमता छ छैन भन्ने थाहा हुन्छ। हाइकोर्टको हालत त झनै खराब छ। एकदमै चाहिँ वारिस न्यायाधीशहरू छन्, वारिस बसेका मान्छेहरू एकैचोटि न्यायाधीश बनाइएका छन् भन्दाखेरि के हो भने यो एउटा गम्भीर दुर्भाग्य छ। वास्तवमा हाम्रो कन्स्टिट्युसनल डेमोक्रेसीको सर्भाइभलमा आज गम्भीर प्रश्न चिन्हहरू छन् र न्यायपालिका हाम्रो संवैधानिक लोकतन्त्रको भविष्य चाहिँ अनिश्चित छ। हस् त दिनेश सर, यहाँले हामीलाई हतारमा पनि समय उपलब्ध गराउनुभयो, अदालतबाट दौडाउँदै भए पनि आउनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँगको कुराकानी कस्तो लाग्यो आवश्यक सल्लाह र सुझाव हामीलाई दिनुहोला। हस् त आजलाई बिदा दिनुहोस्। नमस्ते।